नमस्कार। एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी चर्चा गरेछौँ यो सत्ता राजनीति सँगसँगै विपक्षीय राजनीतिको सन्दर्भमा पनि। आज हामीसँग कुराकानीको लागि स्टुडियोमा जनता समाजवादी पार्टीका एकजना वरिष्ठ नेता हुनुहुन्छ राजेन्द्र श्रेष्ठ र उहाँसँग हामी मूलतः सत्ता पक्षको काम गर्ने तौर तरिका, सरकारको काम गर्ने ढङ्ग यो त चर्चा भएकै छ। विपक्षी राजनीतिक दलहरूले चाहिँ सरकारलाई ट्र्याकमा राख्नको लागि कस्तो भूमिका खेलिरहेका छन्? कतै उनीहरू पनि अलमलमा परिरहेको, असमञ्जस्यमा परिरहेको, हराएको जस्तो, मतलब उनीहरूको बारेमा पनि प्रशस्तै प्रश्नहरू छन् नि। यी प्रश्नहरूको बारेमा पनि आज हामी कुराकानी गर्नेछौँ। तपाईँलाई स्वागत छ। हजुर, धन्यवाद। अब एकीकरणपछि त तपाईँहरूको पार्टी पनि ठुलो पार्टी भइसकेको छ। हजुर, अब यो ठुलो पार्टी भनेर चाहिँ अङ्कमा ठुलो हुने, भूमिकामा चाहिँ नहुने नै हो। अझै अब यस्तो परिभाषा गर्नुपर्ने भयो यो चाहिँ। अब तपाईँले जुन ठोस रूपमा नेपालको राजनीतिको प्रतिबिम्ब देखाउन खोज्नुभयो, त्यसबारे चाहिँ म के भन्न चाहन्छु भने वास्तवमा पार्टीको आकार बढ्दै गएपछि पार्टीको भूमिका पनि चाहिँ देशका राजनीतिक अवस्थाहरू, अर्थतन्त्र, सामाजिक व्यवस्था अनि सांस्कृतिक रूपान्तरण यस्ता हरेक क्षेत्रमा बढ्दै जानुपर्ने हो। अहिले हामी आन्तरिक रूपमा भर्खरै एकीकरणको प्रक्रियामा लागेको हुँदाखेरि आन्तरिक रूपमा हामीले आफ्नो व्यवस्थापन गर्दै त्यो दिशामा जान्छौँ। अब देशमा हाम्रो मात्रै होइन, अरू प्रतिपक्षहरू पनि सबैको स्थिति हेर्दाखेरि कस्तो देखिन्छ भने देशको राजनीतिक माहौल यस्तो स्थिति सिर्जना भइरहेछ कि सत्तापक्षले हैन यस्तो चाहिँ त्रासदीपूर्ण, विश्वमा सायद चाहिँ यति ठुलो मानवीय सङ्कट आएकै थिएन। यो कोभिड-19 को मानवीय सङ्कट आजसम्म विश्वमा देखा परेको सङ्कटमा सबैभन्दा ठुलो र सबैभन्दा गम्भीर मानवीय सङ्कट हो। यो मानवीय सङ्कट सँगसँगै यसले चाहिँ राजनीतिक सङ्कटहरू पनि ल्याइदिए। अब राजनीतिक क्षेत्रमा पनि अहिले के भन्दाखेरि जस्तो सुकै स्थिति भए पनि सरकार चाहिँ अब ठिल्ठिलो भनौँ, धिमा गतिमा भनौँ, कछुवा गतिमा भनौँ, जेसुकै गतिमा भए पनि आफ्नो सत्ता टिकाउने दाउपेचमा मात्रै गयो। र यस्तो स्थितिमा सम्पूर्ण राष्ट्र एक हुनु पर्यो, सबै देशका नागरिकहरूलाई सम्हालेर जानु पर्यो भन्ने हिसाबले आफ्नै पार्टीभित्रका मानिसहरू, हामीहरू, अरू साथीहरू सबैले एउटा यस्तो उच्च स्तरीय राजनीतिक समिति बनाऊ र सबैलाई चाहिँ चलायमान बनाऊ भन्ने हो। त्यसमा चाहिँ चलायमान हुने त कता कता कसरी चाहिँ गति रोक्न सकिन्छ भन्नेमा विनाशकाले विपरीत बुद्धि भने जस्तो गरी हाम्रो चाहिँ प्रधानमन्त्रीज्यू र उहाँको सरकारको नेतृत्व हैन त्यसरी चाहिँ अगाडि बढ्यो। र यो मानवीय सङ्कटले राजनीतिक मात्रै ल्याएन, आर्थिक सङ्कट पनि ल्याइरहेको छ हैन। हामीले त स्पष्ट भनेका थियौँ कि अहिलेको यो स्थितिमा चाहिँ यो कोभिड-19 केन्द्रित बजेट ल्याउँ र हामीले चाहिँ देशको यो वर्षको बजेटलाई अत्यधिक रूपमा हैन नगरी नहुने हिजोको निरन्तरता दिने बाहेक नयाँ कुनै पनि कार्यक्रम नराखिकन यसमा केन्द्रित भएको बजेट ल्याउँ भन्यौँ। तर परम्परागत रूपमा जस्तो बजेट आयो त्यस्तै बजेट आयो। कोभिडको चाहिँ समस्यामाथि केन्द्रित हुनै सकेन र आज हाम्रो देशमा तेस्रो चरणमा प्रवेश गरेर समुदाय स्तरमा जाने स्थिति बन्यो भन्ने कुराहरू चाहिँ सबैले छलङ्गै देखिसकेको अवस्था छ। त्यही त, यो सबै देखियो। तपाईँले जुन भन्नुभयो नि, हामीले चाहिँ एउटा उच्च स्तरीय संयन्त्र बनाऊ भन्यौँ, मानेन। कोभिड केन्द्रित बजेट ल्याऊ भन्यौँ, मानेन। अब राजनीतिक सङ्कट पनि ल्यायो, त्यसलाई समाधान गर्ने उपायहरू ल्याउँ भन्यो, त्यो पनि मानेन। भने मतलब चाहिँ नि सरकारले विपक्षीहरूलाई, तपाईँहरूलाई, नेपाली कङ्ग्रेसलाई, राप्रपालाई, अहिले जो विपक्षमा रहेका तपाईँहरू अलिक गिनी चुनेका दलहरूलाई चाहिँ रौँ बराबर पनि गनेन छ भन्ने कुरा चाहिँ यहाँबाट बुझ्नु पऱ्यो हामीले होइन। अब त्यस्तो त भन्न मिल्दैन मेरो विचारमा होइन। किन भन्दाखेरि अब सरकारले गने पनि नगने पनि सरकार आफै पनि के हो भने जनताको चाहिँ अभिमतबाट जाने हो। आज ओली सरकार जुन ढङ्गले अगाडि बढेको छ, मलाई एकदमै विश्वास छ कि अहिलेको यो गतिले आगामी निर्वाचन सम्बन्धमा केपी ओली सरकार यति नराम्रोसँग चाहिँ बदनाम भएर यति नराम्रोसँग पराजित हुनेछ, यो इतिहासमा अङ्कित हुन्छ। मैले यो किन भनिरहेको छु भने सायद यो गणतन्त्र आइसकेपछिको सबैभन्दा भ्रष्ट सरकार
रूपमा यो रूपान्तरित हुँदैछ। कुनै नियम कानुनको आवश्यकता छैन। अब अख्तियारलाई कसरी छल्न सकिन्छ भन्ने ध्यान मात्रै जान्छ हरेक कुरामा होइन। मैले यो किन भनिरहेको छु भने जस्तो एउटा रिसेन्टली भन्ने हो भने तपाईँको केही घटनाहरू स्वास्थ्य क्षेत्रमा यस्तो चाहिँ कोभिड महामारीको बेला जुन बेला चाहिँ जनता भोक रोग र शोकले चिन्तित छ, यस्तो अवस्थामा ओभ्ने प्रकरण आयो, भ्रष्टाचारको चाहिँ कुरा आयो। अब त्यसमा चाहिँ खोइ छानबिन, कुनै छानबिन छैन होइन। अब सेक्युरिटी खरिद प्रेसको प्रकरण तपाईँहरूले देखिराख्नु भएकै छ होइन। पुरा चाहिँ फ्रान्सको उसँग होइन चाहिँ डिलिङ गरेको G2G भनेर, अनि त्यहाँ चाहिँ कमिसनको डिलिङ। G2Gमा चाहिँ कमिसन हुँदैन भन्छन् मुखले चाहिँ, तर लाइभ भोइस सबैले सुनिरहेछ। अब उसलाई चोख्याउन लागेको छ भन्ने कुराहरू आएको अवस्था छ। त्यति मात्रै होइन, अब तपाईँको अहिले सुरक्षा सामग्री खरिदका सन्दर्भमा पनि तपाईँहरूले केही छापाहरूमा आएको कुराहरू देख्नुभयो होला होइन। स्पष्टका साथ के देखियो भने अरबौँको कारोबार हुँदैछ, हतियार खरिद हुँदैछ होइन। त्यो हतियार खरिद त सामान्यतः के हो भने टिटी हुन्छ नि, त्यस्तो प्रक्रियाबाट हुँदैन। त्यो चाहिँ एलसी खोलेर लेटर अफ एक्सचेन्जको माध्यमबाट हुन्छ नि त। नेपालकै कानुनले त्यो भन्छ। अब नेपालको चाहिँ कानुन मात्रै होइन, त्यससँग सम्बन्धित निर्देशिकाहरू हुन्छन्, कार्यविधिहरू हुन्छन्। ती कार्यविधिहरूमा पनि के कुरा उल्लेख छ भने एलसीको प्रक्रियाबाट जानुपर्छ। तर अहिले अब अरबौँ रुपियाँको चाहिँ हतियार खरिद गर्ने, अनि त्यो चाहिँ टिटीको माध्यमबाट भुक्तानी दिने, डाइरेक्टै टिटी भनेपछि डाइरेक्टै उनीहरूलाई टेलिग्राम मार्फत चाहिँ जान्छ। अब एलसीको प्रक्रियालाई छोडेर अहिले चाहिँ अमेरिकाको एउटा चाहिँ डिफेन्ससँग सम्बन्धित होइन एउटा डिफेन्स एन्ड एकाउन्टिङ सर्भिसको एउटा उ छ, फाइनेन्ससँग डिलिङ गर्छ उसले। अब डिफेन्स फाइनेन्स एन्ड एकाउन्टिङ सर्भिस भन्ने छ। अब उसलाई चाहिँ डाइरेक्ट टिटी गरेर पठाउने। अब त्यो कुरा चाहिँ के भने नेपालको सरकारले कार्यविधि नमिलेको हुँदा, त्यसरी पठाउन नमिल्ने भएको हुँदाखेरि कार्यविधि नै संशोधन गरेर यो जेष्ठ 12 गते संशोधन गरेर अब चाहिँ डाइरेक्ट G2G किन्ने भने। अब यो चाहिँ कहीँ भ्रष्टाचार छैन भन्छ, यसमा अरबौँको चलखेल छ भन्ने छ अहिले होइन। अब यस्तो किसिमबाट भ्रष्ट आचरणको सरकार चाहिँ यहाँ बन्दै गइरहेको छ होइन। भनेपछि तपाईँहरूको सूचनामा तपाईँहरूले पाएको सूचना तथ्याङ्कहरू विश्लेषण गर्दै जाँदाखेरि चाहिँ सरकार चाहिँ भ्रष्टाचारले पुरै गनाएको चाहिँ देखिराख्नु भएको छ। त्यो देखिराख्नु भएको छ भनेदेखि त तपाईँ त सांसद पनि त हो नि त, जनप्रतिनिधि। संसदमा यो विषय संसदमा पनि लेखा समिति छ आदि इत्यादि छ, त्यो छानबिन गर्ने संसदले एउटा स्पेसल कमिटी पनि बनाउन सक्छ। छानबिन गर्नलाई सरकारलाई निर्देशन दिन सक्छ, प्रधानमन्त्री मन्त्रीहरूलाई बोलाएर चाहिँ नि त्यसबारेमा जानकारी लिन सक्छ। किन त संसद फेरि मौन यसमा? म तपाईँलाई भन्न चाहन्छु, लेखा समितिले के छानबिन गरेन? गर्यो नि होइन, गर्यो, निर्देशन दियो, सरकारले चाहिँ त्यसलाई यो चाहिँ वास्तै गर्दैन। म राज्य व्यवस्था समितिमा छु, राज्य व्यवस्था समितिले पनि कयौँ निर्देशनहरू दियो, त्यो निर्देशनहरूलाई वास्तै गर्दैन। अब भन्नुहोस् त होइन, अब तपाईँको भनेको सरकारले संसदलाई टेरिराखेको छैन, वास्तै गरिरहेको छैन। अझ कस्तो भने उनीहरूको पार्टीको चाहिँ जुन द्वन्द्व हो नि, त्यो द्वन्द्वको छाया बनाइयो संसदलाई। हाम्रो संसदको चाहिँ प्रतिनिधि सभा नियमावलीको नियम 3 मा के छ भने संसदको अधिवेशन आह्वान कसरी हुन्छ भन्ने छ होइन, अन्त्य कसरी हुन्छ भन्ने चाहिँ नियम 3 को उपनियम 2 मा छ। त्यो उपनियममा के भन्छ भने कुनै पनि संसद अधिवेशन अन्त्य गर्दा सभामुखले हाउसमा सुनाएर अन्त्य गर्नुपर्छ भन्ने छ। हाउसमा सुनाउनुपर्छ। आजसम्म सुनाइयो न, सभामुखसँग छलफल छ, न कुनै चाहिँ कार्यव्यवस्थामा छलफल छ। पार्टीको द्वन्द्व बढ्यो, त्यसकारण अब चाहिँ ल सूचना टाँगेर अन्त्य होइन। यति स्वेच्छाचारी, यति अधिनायकवादी सरकार, मलाई लाग्छ त्यो सायद विश्वमा हिटलरको थियो भने म जान्दिनँ होइन। अब त्यति बेलाको म समकालीन परिनँ। त त्योभन्दा पनि नयाँ ढङ्गले चाहिँ हरेक चिजलाई आफू केन्द्रित गरेर
तर त्यो संसदको केसमा चाहिँ सभामुखमाथि त नैतिकताको प्रश्न पनि उठ्यो नि होइन। जुन सभाको उहाँ प्रमुख हो त्यो सभाको प्रमुखलाई पत्तै नदिकन 22 गते बैठक राखिएको छ, 17-18 गते अन्त्य गरिदिएको छ भनेपछि त नैतिकताको प्रश्न हो नि त उहाँमाथि पनि होइन। अब जहाँको बारेमा उहाँसँग सामान्य सल्लाह हुँदैन, सोधखोज गरिन्न भने के बचिराख्ने त्यो पदमा? अब यो सबै सांसदहरूको लागि प्रश्न हो, मेरो विचारमा सभामुखसँग मात्रै सम्बन्धित होइन। सबै सांसदहरू जिम्मेवार छन्। अनि अब यति बेला के छ भने जेसुकै समस्या आए पनि कोभिड भनिदिएको छ होइन। अनि त्यो कोभिडकै चाहिँ स्थितिलाईमा जुन एउटा जनतामा त्रासदीपूर्ण वातावरण बनेको स्थिति छ, जस्तो एउटा महासङ्कट हामी झेल्दैछौँ, यो कुरालाई चाहिँ आफ्नो सत्ता सञ्चय, शक्ति सञ्चय, सत्ताको लागि शक्ति सञ्चय गर्ने माध्यमको रूपमा प्रयोग गरेर के भनेर चाहिँ प्रतिपक्ष, आफ्नै पार्टीभित्रको प्रतिपक्षलाई पनि दमन गर्न सकिन्छ, के भनेर चाहिँ कसैलाई फकाउने, कसैलाई तर्साउने होइन। अब हुँदा हुँदा ल यदि यस्तो भएन भने राष्ट्रपति शासन भनेर तर्साएर हुन्छ कि होइन, के भनेर हुन्छ, अनेकौँ कुराहरू गरेर यो चाहिँ जसरी पनि टिक्ने। राष्ट्रपति शासनको सम्भावना छ र हामी कहाँ संविधानले त्यस्ता ऊहरू दिएको छ र मौकाहरू बाटोहरू दिएको छ? सङ्कटकालीन धाराहरूमा त अब कतिपय व्यवस्था त छ नै, तर अहिले त्यस्तो गर्नुपर्ने स्थिति होइन होइन। तर पनि उहाँको चाहिँ नियतमाथिको प्रश्न हो कि प्रधानमन्त्रीको नियतमाथि चाहिँ तपाईँलाई एकदम ठुलो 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 शङ्का छ तपाईँलाई? मैले दुईटै कुराहरू देख्छु। एउटा नीतिमा पनि उहाँको गलत छ, नियत पनि गलत छ। किन भन्दा अहिले यस्तो स्थितिमा साँच्चै भन्नुहोस् त ल विश्व समकालीन विश्वमा हेर्नुहोस्, अहिले भर्खरै जापानको प्रधानमन्त्री आबेले होइन आफ्नो स्वास्थ्यमा केही गिरावट आउने बित्तिकै उसले रिजाइनेसन गर्यो हो होइन। अब हामी कहाँको प्रधानमन्त्री हेर्नुहोस् कस्तो अवस्थामा हुनुहुन्छ हामी सबैलाई थाहा छ। 2 घन्टा काम गऱ्यो भने 4 घन्टा त रेस्ट गर्नुपर्छ नि उहाँको होइन। यो चाहिँ हामीले बढाइचढाइ भने त होइन, सारा उसले देखिरहेको छ। यस्तो बेला यस्तो नेतृत्व देशलाई आवश्यक छ जुन नेतृत्वले हरेक कुराहरू, जनताको समस्या, सङ्कटमा सरकार छ होइन, सङ्कटमा जनताको अगाडि सरकार छ भन्ने दिनु पर्थ्यो। त्यस्तो केही छैन। झन् मलाई त कस्तो लागिरहेछ भने यो नेपाल भ्यालीमा जुन चाहिँ अहिले मानवीय सङ्कट देखा परेको छ, डे टु डे आज न्युज सुन्यो, आजसम्मकै इतिहासमा सबैभन्दा बढी कोरोना, फेरि सुन्यो आज सबैभन्दा बढी, फेरि सुन्यो आज, प्रत्येक दिन सबैभन्दा बढी भनिरहेछ। यो सङ्कट चाहिँ वास्तवमा सरकारद्वारा चाहिँ क्रिएट भयो भन्ने लागिरहेछ मलाई। यो समस्या यहाँ चाहिँ नेपाल भ्यालीमा चाहिँ, किनभने नेपाल भ्यालीमा त्यो आएकै थिएन नि सुरुमा त होइन। एकजना बाहिरबाट आएको मानिसमा आयो, त्यसपछि केही भारतबाट आएकोमा आयो, तिनीहरू सबै आइसोलेसन आएर यहाँ त शान्त नियन्त्रणमा थियो, यहाँ त्यस्तो स्थिति थिएन। त एकाएक लौ अब सबै चाहिँ आफ्नो चाहिँ घरमा जाने व्यवस्था गरौँ भने सरकारले बाहिर पठाउने स्थिति पनि बनाए होइन, वसार पसार पनि गरे। अनि केही समयपछि फेरि लौ अब सकियो, सबै आऊ भन्यो, सबै आऊ भन्यो होइन। अब काम सुरु हुन्छ, एकदम नर्मल लाइफ सुरु हुन्छ भन्ने। अब जनताको चेतना त कमजोर हुन्छ नि त। यस्तो स्थितिमा फेरि चाहिँ फटाफट अब गाडीबाट फेरि यहाँ भ्यालीमा ओसार्नु थाल्यो। अब उनीहरूले के अब कसरी आयो त भन्दाखेरि हिजो यहीँ बसिरहेको भए उहाँहरूको चाहिँ कन्ट्र्याक्ट स्थिति हुँदै थिएन। अब गयो फेरि यहाँ आउँदाखेरि स्थिति कस्तो बन्दियो भने अब धेरैलाई सार्ने, समुदायमा पुर्याउने स्थिति बन्यो। त्यसकारण त्यो मानिसहरूको दोष होइन, यो चाहिँ सरकारको नीतिको खोट हो नि। अब यहाँ त्यो आयो, त्यसपछि उहाँलाई चाहिँ कोरामिन प्राप्त भए जस्तो, सरकार बचाउने कोरामिन जस्तो होइन। यो हो सत्ता सञ्चालन गरेको तरिका। यस्तो बेला म प्रधानमन्त्री भएको रिजाइनेसन गरेँ। सरकारलाई चाहिँ त्यो अहिले सरकार जोगाउनको लागि चाहिँ कोरोना बढिदिनु परेको छ, सङ्क्रमण बढ्नु परेको छ? हजुर होइन, सङ्क्रमण बढ्नुपर्ने त छैन, तर गभर्मेन्टलाई चाहिँ यो बाहिर देखाउन, आम जनतालाई चाहिँ हेर्नुहोस् कोभिडको अवस्थामा माधव नेपालले यस्तो गर्दैछन्, पुष्पकमल दाहालले यस्तो गर्दैछन् होइन। अब भनेर चाहिँ आफ्नो पक्षमा चाहिँ जनमत पार्दैन होइन। अनि त्यसको लागि चाहिँ उपयोग गर्ने भयो कि पार्टीमा जब आफूप्रतिको विश्वास छैन भने
उहाँले के गर्ने हो? संसदीय व्यवस्था हो। जब उहाँमाथि अविश्वास पैदा हुन्छ भने म विश्वासको मत लिन्छु भनेको आफैले संसदीय दलको बैठक डाक्नु पर्थ्यो होइन। एउटा साँचो अर्थमा राजनेता हो भने। तर त्यसमा होइन हामी चाहिँ हाम्रो स्थितिमा भने म त के गर्छु भने जब अविश्वास नआए पनि है, अविश्वासको प्रश्न DTI-को चाहिँ स्थायी कमिटी साराले भनिरहेको छ, आम जनताले मैले बुझेँ तपाईँको आशय, मैले बुझेँ प्रधानमन्त्रीले त्यति उच्च नैतिक बल देखाउनु पर्थ्यो म माथि शङ्का प्रश्न उठेपछि भनेर। तर त्यसको अर्को साइड पनि छ जस्तो चाहिँ त्यहाँ प्रचण्डजीको, माधव नेपालको, झलनाथ खनालको सबै मिल्दाखेरि बहुमत उहाँहरूको पक्षमा छ, प्रधानमन्त्री अल्पमतमा हुनुहुन्छ भनेर जुन भनेको थियो नि। तर पार्टीमा त बहुमत अल्पमत भनेर त त्यो सो गरेपछि देखिने कुरा हो नि त। उहाँले त्यो सो नै गर्न सक्नु भएन, आफूसँग यति सङ्ख्या छ भन्ने देखाउनै सक्नु भएन। त्यसकारण प्रधानमन्त्री त सुरक्षित ठाउँमै रहनुभयो नि त होइन। अब त्यो सो गर्ने त संसदीय दलको बैठक कल गरेपछि न हो। संसदीय दल कल नगर्ने अब हस्ताक्षर अभियान त भएका छ त होइन। मैले दुवै पक्षले हस्ताक्षर अभियान गरेको छ। अनि त्यो हस्ताक्षर अभियान यस्तो चाहिँ उ गरेपछि पनि त्यहाँ पनि यस्तो अवस्थामा हस्ताक्षर अभियान भन्ने कुराहरू आउँछ। हरेक कुराहरू छ नि त। पार्टीभित्रको आन्तरिक सङ्घर्षलाई पनि जब आफूमा विश्वास छैन भन्ने हुन्छ भने एकजना नेताले, कुनै पनि नेताले, म केपी ओली मात्रै भन्दिनँ, त्यो चाहिँ प्रचण्ड भए पनि बा अरू कोही पनि नेता भए पनि, झलनाथ बा माधव नेपाल भए पनि बा हाम्रै पार्टीका नेताहरू भए पनि, नेपाली काङ्ग्रेसको नेताहरू भए पनि होइन, जब चाहिँ यस्तो समस्याहरू देखा पर्छ पार्टीभित्र विश्वासको मत पार्टीभित्र पनि लिनुपर्छ। किनभने संसदीय दलको नेता चुनेकोले भएको हो नि त। अब जब पार्टीभित्र आफ्नो DTI-ले चाहिँ राजीनामा मागेको अवस्था छ भने ल कि मतदानको प्रक्रियामा जानु पर्यो होइन। तर त्यहाँसम्म त प्रचण्डजीहरूले पुर्याउनै सक्नु भएन नि प्रधानमन्त्रीलाई। बरु उहाँहरू स्वयं गलेर लौ त लौ जे छ त्यही भइहाल्यो, अब हामी चिसै पानीले नुहाउँछौँ भनेर उहाँहरू पुरानै ठाउँमा फर्कनु भयो नि त होइन। भनेको प्रचण्डजीहरूको त्यति बल, त्यति मत, त्यति सङ्ख्या त रहन्छ नि त। उहाँहरूले हामीसँग बहुमत छ भने पनि त्यो देखावटी कुरा रहेछ नि त होइन। कहिलेकाहीँ चाहिँ के हुन्छ भने अब नेतृत्वहरूले चाहिँ आफूले जे देख्यो त्यसअनुसारको चाहिँ निर्णय दिन्छन्। कतिपयले चाहिँ अब चाहिँ नैतिकताका आधारमा राजीनामा दिन्छन् होइन। पञ्चायत कालमा पनि अब खेलकुद मैदानमा एउटा घटना घटेपछि केशरबहादुर विष्टजीले राजीनामा गर्नुभयो, उहाँले गराएको त होइन नि होइन। अब चाहिँ पुष्पकमल दाहालले चाहिँ रुकमानगढ प्रकरण आउँदा होइन, अब त्यसबाट चाहिँ फेरि प्रतिगमनतिर जाने हो कि भन्ने आशंका भएपछि उहाँले रिजाइनेसन गरेर निकास दिनुभयो होइन। एउटा त दियो। अहिले अब उहाँले कुन कारणले गर्नुभयो उहाँले नै जान्नु होला। किन बहुमत हुँदाहुँदै पनि अब किन जानुभयो? अब मलाई चाहिँ के लागिरहेछ भने बाहिर चाहिँ यताउता हो हल्ला यसो हेर्दा घरिघरि चाहिँ नेपालका छापाहरूले चर्चा परिचर्चा गर्दा यदि केपी ओलीलाई चाहिँ जबरजस्ती हटाए आफ्नै पार्टी डिभिजन गर्ने खेल होइन। अब त्यसको लागि अब आफ्नै चाहिँ केही कार्यकर्ता लगाएर पार्टी दर्ता गर्ने खेल, अरू पार्टीहरूलाई पनि एकदम साम दाम दण्डभेद हरेक किसिमको ढङ्गले चलखेल गर्ने खेल, यी सबै कुराहरू हेर्दाखेरि प्रतिगमनको नायकको रूपमा उहाँ चाहिँ डेभलप हुने सम्भावना देखेर पनि सायद नेकपाभित्र चाहिँ यो कुराहरूमा गम्भीरतापूर्वक चाहिँ गर्न सकेन बा चाहिँ जनताको चाहिँ भनेपछि जनताको पनि हुन सक्छ। भनेको प्रधानमन्त्री केपी ओलीले अप्रिय निर्णय पनि लिन सक्ने अथवा तपाईँले भनेको जस्तो प्रतिगमनतर्फ जान सक्ने सङ्केत पाएपछि प्रचण्डजी मौन भएको हुनसक्छ त होइन। मैले त्यही कुरा त भनिनँ होइन। मतलब चाहिँ अहिलेको स्थिति हेर्दा राजनीतिक दलहरूले यसमा मैले यो हामी राजनीतिक दलहरूले एकचोटि चर्चा गऱ्यौँ के चर्चा गर्ने उहाँले संसद चाहिँ उमा अन्त्य गरिदिनु भयो होइन, सूचना टाँसेर। हामीले चाहिँ अब फेरि संसद डाकौँ कि भन्ने हिसाबले नेपाली काङ्ग्रेस हामीहरू पनि छलफल चलायौँ। तर त्यो चलाउने अलिकति मात्रै हामीले के छलफल सुरु गरेका थियौँ, बाहिर यस्तो माहौल बन्यो कि ल यस्तो अवस्थामा कोभिडको महामारीको बेला कहाँ संसदको बैठक भन्न थाल्यो होइन स्थिति नि। अब यस्तो कोभिडको महामारीको बेला फेरि ऊ चाहिँ अध्यादेश ल्याउँछ। हेर्नुहोस्, अध्यादेश ल्याएर पार्टी डिभिजनको खेल खेल्छ अनि अधिनायक कटो लागु गर्न प्रतिपक्षको सहयोग बिना नै सबै कब्जा गर्ने नीति दिन्छ। यस्ता प्रतिगमनका सिम्टमहरू त उहाँले देखाएकै थिए। यसमा तपाईँहरू अलिकति जोडिएको कुरा चाहिँ
त्यो अध्यादेश प्रकरणमा चाहिँ तपाईँहरू पनि अलिकति जोडिनुभयो। तपाईँहरूको पार्टी विभाजन गर्नको लागि प्रधानमन्त्री केपी ओलीले अध्यादेश ल्याएको अथवा त्यहाँ भूमिका खेलेको, सांसद अपहरण गरेको, यी जुन कुराहरू भयो नि, अहिले अब यो 1.5-2 महिनापछि यसो सम्झिँदाखेरि साँच्चैकै हो रहेछ कि जस्तो लाग्यो कि त्यति बेलाको राजनीतिक बजार खपत गर्नको लागि तपाईँहरूले बोलेको कुरा हो यो? होइन, कुनै पनि कुराहरू चाहिँ खपतको लागि बोलिन्न। मैले एकदम क्लियरली मैले देखेको होइन, मेरो चाहिँ अब आध्यात्मिक चिन्तन हुनेले ब्रह्म भन्छ होइन, तर मेरो चेतना भन्छु म। मेरो चेतनाले देखेको कुरा भन्ने हो भने चाहिँ ओलीजीले जुन ढङ्गले गर्नुभयो नि, त्यो आफ्नै पार्टीलाई विभाजनको लागि गर्नुभएको थियो वास्तवमा चाहिँ। त्यसका लागि विविध खेलहरू कसरी चाहिँ अब 40% पुर्याउन सकिन्छ भन्ने खेल अन्तर्गतको एउटा यो सानो खेल मात्रै। तर उहाँ स्वयं प्रधानमन्त्री हुनुहुन्छ, बहुमत उहाँसँगै छ, उहाँलाई किन चाहियो र त्यो कुराहरू? अब छैन भन्ने कुरा त हामीले अहिले यहाँ चाहिँ भनेर होइन, त्यो त अब उहाँले संसदीय दलको बैठक डाक्नु पर्यो, केन्द्रमा अहिले स्थायी कमिटीको बैठक डाक्नु, अहिले र हरेक कुराहरू कोभिडको कारणले चाहिँ उहाँलाई क्वारान्टाइन प्राप्त भएको हो होइन। भनेपछि तपाईँहरूको पार्टी फुटाउनको लागि त्यो अध्यादेश ल्याएको होइन कि वास्तविक अर्थमा चाहिँ नेकपा विभाजनको लागि त्यो अध्यादेश ल्याइएको थियो भन्ने तपाईँहरूको बुझाइ? त्यो त एकदमै घाम जत्तिकै छलङ्ग छ, सबैलाई थाहा छ यो कुरा। पार्टीभित्रको आन्तरिक द्वन्द्वलाई उहाँ कसरी अगाडि बढाउन खोज्ने भने संसदलाई पनि अचानो बनायो, राष्ट्रपतिलाई समेत आफ्नो पार्टीको छाया बनायो, पार्टीको गुटको छाया बनायो होइन। अब उतापट्टि चाहिँ मन्त्री परिषदले सिफारिस गर्न पाएको छैन, पढ्न पनि भ्याएको छैन, स्वीकृति होइन। अब यहाँ यदि केही भएको स्थिति भयो भने कुनै अर्को कदम प्रधानमन्त्रीले चाह्यो भने चाल्यो भने राष्ट्रपतिले तुरुन्तै गर्ने। एउटा दुधको साक्षी बिरालो बस्या जस्तो न छ होइन। अहिले त्यस्तो राष्ट्रपति र प्रधानमन्त्री भएको हुँदा तर तपाईँहरूले नै बनाएको संविधानमा त राष्ट्रपतिलाई संवैधानिक राष्ट्रपति राखेको छ, मन्त्री परिषदका सिफारिसहरू उहाँले पास गर्नुपर्छ भनेरै लेखिया छ नि त। त्यही त, अब त्यो राष्ट्रपतिले गर्न पाइँदैन भने होइन नि, मैले राष्ट्रपतिले गर्न त पाइन्छ, तर पढेर गर्नु पर्यो, सबै कुराहरू चाहिँ उ गरेर गर्नु पर्यो। खालि चाहिँ जे आयो त्यो गर्ने भने होइन। हिजो रामवरण यादवको पालामा कहीँ गएको थिएन, सरकारले स्वीकृति गर्ने बित्तिकै पठाउने बित्तिकै गरेको भए त रुकमानलाई त तुरुन्तै हटाइन्थ्यो होला नि होइन। विविध कुराहरू छलफल गरेर अनि त्यहाँबाट कानुनी सल्लाह लिएर राजनीतिक दलहरूसँग सल्लाह लिन यस्तो गरे नि त। अहिले जुन बेला संसदलाई चाहिँ होइन अन्त्य गरिरहेछ, त्यो चाहिँ आफ्नो नियमित प्रक्रिया पनि होइन, अनियमित ढङ्गले अन्त्य गरिरहेछ, अनि त्यसै बिचमा चाहिँ अध्यादेश ल्याएको छ। त्यस्तो बेलामा एउटा सच्चा राष्ट्रपति, संवैधानिक राष्ट्रपति, संविधान अनुसार चल्ने राष्ट्रपति भएको भए त्यस्तो स्थितिमा के गर्थ्यो? कानुन व्यवसायीसँग सल्लाह गर्थ्यो, चाहिँ न्यायालयको पनि सुझाव दिन्थ्यो होला, सबै राजनीतिक दलहरूलाई एकचोटि ल यस्तो अध्यादेश आउन खोज्यो, किन त्यो दलसँग सम्बन्धित छ नि। अनि त्यत्रो संवैधानिक आयोगहरूमा एकल निर्णय गर्ने गरी आएको छ, यसले स्वच्छता बढाउँछ, अधिनायकवाद बढाउँछ, यसबारे के सल्लाह गर्नु पर्दैन राष्ट्रपतिले? यसमा एउटा प्रश्न सोध्न चाहेँ मैले, त्यो अधिवेशन अन्त्यको विषय चाहिँ यत्रो ठुलो पेचिलो चाहिँ किन थियो? जस्तो चाहिँ त्यो अधिवेशन जस्तो बैठक त 22 गतेको लागि राखिएको थियो, अगाडि नै अन्त्य गर्नुपर्ने, त्यसमा केही भित्री कारण केही थियो? त्यसको भित्री कारण त मैले अघि पनि भनिसकेँ, उहाँहरूको पार्टीभित्रको द्वन्द्वको अचानक संसद बनाइयो, पार्टीभित्रको द्वन्द्वलाई चाहिँ व्यवस्थापन गर्ने रूपमा पार्टीको छाया बनाइयो एउटा, अनि दोस्रो चाहिँ अरू पार्टीहरूबाट पनि भइरहेको चाहिँ जुन एउटा त्यो कोभिडसँग सम्बन्धित कुरामा छलफल गरौँ भन्ने कुरा, त्यो कुरा टाल्न पनि थियो। त्योभन्दा पर चाहिँ अविश्वासको प्रस्ताव संसदमा जाँदै थियो भन्ने तपाईँहरूसँग पनि संवाद भएको थियो, यस सन्दर्भमा भन्ने पनि चर्चा छ। हामीसँग त्यस्तो केही संवाद भएको थिएन, तर नेकपाको चाहिँ संसदीय दलको बैठक डाक्नको लागि चाहिँ धेरै सांसदहरूले माग गरिरहेको अवस्था र त्यस्तो अवस्थामा चाहिँ अब संसदीय दलबाट प्रधानमन्त्री फेरिदिने, संसदीय दलको नेता फेरिदिने, त्यसपछि चाहिँ संसदमा यदि उहाँले राजीनामा गरेन भने अविश्वासको प्रस्ताव आउँछ कि भन्ने उहाँलाई लागेको छ भने त्यो उहाँले जानुन् होइन।
तपाईँले जुन विश्लेषण त्यो छ भने त्यो उहाँले नै जान्ने कुरा हो होइन। तर मलाई चाहिँ त्यसबारे जानकारी छ। त्यो अध्यादेश पार्टी विभाजन गर्न मिल्ने अध्यादेशको सन्दर्भमा चाहिँ तपाईँहरूको दलको कतिपय सांसदहरूलाई चाहिँ पैसाको प्रलोभन पनि दिएको, एकजना सांसदलाई त अपहरणै गरेको पनि चर्चा चल्यो। वास्तवमा त्यो अपहरण थिएन भन्ने कुरा सरकारले भनिरहेको छ र पैसाको चलखेल भएको कुरा चाहिँ हो त्यसमा। अब त्यस्तो कुरा त अहिले देखिँदैन होइन। तिनीहरूले चाहिँ जबरजस्ती चाहिँ अपहरण गरेको कुरा त सबैलाई थाहा छ। तर हरेक हिसाबले आफ्नो पार्टीभित्र पनि बाहिर पनि अब चर्चा परिचर्चा चाहिँ अब राजनीतिमा एउटा वेश्यावृत्ति भन्छ नि, पोलिटिकल प्रस्टिट्युसन। हिजो बौद्धले व्यवस्था हुँदाखेरि हङकङ बैंक सहर हुने जस्तै गरी अहिले त्यसको केन्द्रबिन्दु चाहिँ बालुवाटार बन्द गयो होइन। म्यारियट होटेल चाहिँ बुक भएको बालुवाटारबाटै हो, त्यो तपाईँहरूले हेर्न सक्नुहुन्छ। अनि अपहरणको लागि चाहिँ त्यो सबै प्रयत्न भएकै हो होइन। अब त्यसबाहेक अरू के कुराहरू गरे होला नि त्यो अहिले मैले चाहिँ भन्न सक्दिनँ। जनकपुरबाट काठमाडौँ आएका ती सांसद डाक्टर सुरेन्द्र यादव सहमतिमा आएको भन्ने चर्चा पनि त उत्तिकै छ नि। अनि अब त्यो त छानबिनहरूको प्रक्रियामा सबै कुराहरू थाहा भइहाल्छ। यसबारे चाहिँ यो विगतका कुराहरू भयो। यसबारे मैले जे जति बोल्नुपर्ने विगतमा पनि बोलिसकेको छु। सरकारलाई बदनाम मुख्य कुरा चाहिँ तपाईँहरूले यो अपहरण हो भनेर एउटा वाक्य अपहरण भनेर लगाइदिनु भएको होइन। त्यो त अब भन्नुहोस् न, उहाँलाई लिनका लागि जो साथीहरू जानुभयो भन्ने कुराहरू चर्चामा आए। अपहरण हो त यो मुद्दाको विषय हो नि त। हामीले मुद्दाको लागि प्रयत्न गऱ्यौँ। अब सरकारले आफ्नो बल प्रयोग गरेर होइन, हरेक ठाउँमा त अहिले देखिएकै छ। अहिले त के भने जेसुकै घटनामा पनि सत्ताको दुरुपयोग भइरहेछ। मैले भने कोभिडमा पनि दुरुपयोग, सबै कुरालाई आफ्नो सत्ता स्वार्थको लागि उपयोग, मानवीय सङ्कटलाई पनि सत्ता स्वार्थको लागि उपयोग होइन। अनि कमाउ धन्दाको लागि उपयोग। मैले अघि चाहिँ हतियार खरिदको कुरा गरेँ, ओम्नीको कुरा गरेँ, सेक्युरिटी खरिदको कुरा गरेँ। हरेक सवालहरू त्यो देखिन्छ। अब सुशासनको पनि हुने अवस्था देखिँदैन। राजनीतिक रूपले चाहिँ सुशासन, अब यी सबै नगरे भने त अस्थिरता पैदा हुन्छ भन्छ क्या होइन। अब राजनीतिक स्थिरताको लागि भोट मागेको भन्छ क्या। राजनीतिक स्थिरताको लागि भोट मागे भनेको चाहिँ बाँदरलाई चाहिँ नरिवल दिया हो र त्यो बाँदरको हातमा पनि नरिवलको नभएर फुटबल खेलाए जसले फालिदिन्छ भन्छन् क्या। अहिले के भने जे पनि त्यही ढङ्गले कुरा गर्छ। तर राजनीतिक स्थिरता साँच्चै नै चाहेको हो भने उनले त्यस्ता किसिमको अध्यादेश पनि ल्याउने थिएनन्। त्यसमै प्रधानमन्त्री केपी शर्मा ओलीबाट राजनीतिक स्थिरता, सुशासन र भ्रष्टाचार नियन्त्रण यो हुने कुरा देख्नु भएन तपाईँले? म देख्दिनँ। किन मैले हेर्नुहोस्, अहिले नेपाल चलेको मध्ये लगभग 25% चाहिँ नेपालको जिडिपीमा योगदान होइन तपाईँको रेमिट्यान्सको छ। अब अहिले केही अगाडिकै तथ्याङ्क अनुसार पनि 5 अरब जति रकम चाहिँ त्यो वैदेशिक सेवामा गएकाहरूकोबाट कटाएर होइन त्यहाँ कल्याणकारी कोष छ। त्यो कहाँ भइरहेछ कसैलाई थाहा छैन अहिले। अहिले चाहिँ कस्तो स्थिति छ हेर्नुहोस्। अस्ति दुबईमा गएको घटना हेर्नुहोस् त, कति लाजमर्दो छ होइन। त्यस्तो भइसकेपछि त चाहिँ मिनिस्टरहरूले ल नैतिकताको आधारमा पनि मैले सोधिदिन्छु। अब भन्नु पर्दैन, त्यहाँ चाहिँ एयरपोर्टमा झिटी गुम्टा बोकेर चाहिँ नेपालीहरू आइरहेका छन्। अनि आफ्नो हुइम चल्यो, लग्यो, हुइम चल्यो। फेरि यो चाहिँ चार्टर फ्लाइटहरू अहिले भइरहेछ विविध ठाउँमा होइन। अत्यन्त महँगो दर रेटमा छ चार्टर फ्लाइटहरू होइन। अनि नेपाल आउन चाहने ती वैदेशिक रोजगारमा गएका साथीहरू होइन, उहाँहरूको स्थिति के छ? नेपाल आएपछि कम्तीमा चाहिँ क्वारेन्टाइनमा बस्नको लागि जुन होटल्समा बस्ने भनेको छ, होटलको लागि चाहिँ बुकिङ अत्यन्त हाई कस्टमा होइन। 5 दिन, 7 दिन, 10 दिन कति क्वारेन्टाइनमा बस्नुपर्ने हो। 5 स्टार होटलको रेट अब त्यसको लागि चाहिँ पैसा तिर्नुपर्ने, अग्रिम भुक्तानी गर्नुपर्ने, कति लाजमर्दो कुरा हो। अहिले त सरकारले कुनै विकास निर्माण भन्दा पनि सबै कुराहरू छोड्नु पर्दैन भने यस्तो स्थितिमा आफ्नो नागरिकप्रतिको योभन्दा गैर जिम्मेवार, योभन्दा धेरै चाहिँ अब अनियमितता, भ्रष्टाचार के हो?
तर यसमा नि जस्तो यसमा सरकारको एउटा कुरा भयो, अर्को चाहिँ सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी हो नि त, त्यो त पार्टीको नेतृत्वमा बनेको सरकार हो नि त, पार्टी हो नि त दलीय व्यवस्थामा त मूल कुरा त। पार्टी बोल्नु पर्दैन, नेकपा बोलेको कहीँ देख्नु भएको छ तपाईँहरूले? जस्तो तपाईँले दुबईकै कुरा गर्नुभयो नि त, प्लेन पुगेर पनि यात्रुहरू नबोकिकन आउनु भने त त्योभन्दा पीडादायक अवस्था त के होला? तपाईँ हामीलाई नै पऱ्यायो भने कति चिन्ता हुन्थ्यो, कति तनाव हुन्थ्यो होइन? त्यस्तो ठाउँमा पनि सरकार पार्टी बोल्नु पर्दैन नेकपा। तपाईँले अघि जुन भन्नुभयो नि अबको चुनावमा जुन हुन्छ त्यो पत्ता साफ हुन्छ नेकपा, तपाईँले जुन अघि भन्नुभयो त भोलि असर पर्ने त नेकपालाई हो। नेकपामा त केपी ओली मात्रै हुनुहुन्न, त्यहाँ पुष्पकमल दाहाल हुनुहुन्छ, माधव कुमार नेपाल हुनुहुन्छ, झलनाथ खनाल, वामदेव गौतम, नारायण काजी, दुनियाँ नेताहरू छन् नि त त्यहाँ त छन्। खोइ त होइन, अब पार्टीभित्रको आन्तरिक द्वन्द्वले सबै थला परिसकेको अवस्था छ होइन, मैले त्यो देखिरहेको छु। अब किन थला पर्नुभयो होइन, र पार्टीका नेताहरूले देशलाई निकास दिनको लागि कसरी जाने भन्ने सन्दर्भमा सोच्ने ठाउँसम्म पनि त्यहाँ सायद पाएन। बोलचाल छ कि छैन मलाई थाहा छैन होइन, किन अहिलेको स्थिति हेर्दाखेरि दुई नेताको बैठक भयो भन्छ होइन, तर चाहिँ अब के कुरा अब थाहा हुने कुरा पनि भएन। यो चाहिँ न पार्टी सिस्टममा छ न देश सिस्टममा छ होइन। अब पार्टी पनि राज्य पनि असफलताको दिशामा गइरहेको छ होइन, र यो अवस्थालाई अन्त्य गर्नका लागि अझै पनि केही अवसरहरू छन्। अहिले पनि म के भन्न चाहन्छु भने यसपटकको बजेटलाई फेरि पुनर्लेखन गर्नुपर्छ, यो आवधिक रूपमा फेरि नयाँ ढङ्गले यसलाई गर्नुपर्छ। यो बजेटमा त अहिले भन्नुहोस् न यस्तो स्थितिमा पनि कर्मचारी तन्त्रलाई खुवाउने तलब समेत नपुग्ने राजस्व स्थिति भएको बजेट ल्याए होइन। यसपटक पनि त्यही ल्याए, कुनै वित्तीय सिद्धान्त त्यस्तो केही हुँदा अब एउटा अर्थशास्त्री नै हुनुहुन्छ, तर त्यस्तो मतलबै राखिएको देखिएन। बरु अहिले त के भन्दाखेरि म त के भन्छु भने यो अवस्थामा उच्च स्तरका चाहिँ भनौँ राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीहरू, सांसदहरू सबैको तलबमा ल 80% कटौती होइन। कोही एकजना व्यक्तिले भन्दा पनि राज्यले अहिले सोच्ने भनेको त्यो ढङ्गको चाहिँ एउटा देखाएर विपन्न गरिब र तिनीहरूको लागि उच्च पदस्थदेखि सांसदसम्म, सांसद र कर्मचारी तन्त्रका पनि सचिवहरू माथिल्लो पदका प्रत्यक्ष निर्वाचित सांसदहरूको चाहिँ कोषमा जुन पैसा हालिएको छ 4 करोड त्यो पनि त नहालिया भयो हुन्थ्यो। हामीले भन्यौँ यसपटक त्यसलाई चाहिँ कोरोना प्रतिरोध नियन्त्रण कोष बना गरौँ, त्यसमा चाहिँ राखौँ भन्यौँ, तर मानेन। र अहिले पनि अब कुनै खर्च हुने अवस्थै छैन। अहिले 4-4 करोड छ होइन यसपटक। अब त्यो 4 करोडलाई मलाई चाहिँ लाग्छ, म के भन्छु भने म यो सुनिरहनु भएको छ धेरै नागरिकहरूले, मलाई लाग्छ यो अब एउटा तपाईँहरूको सगरमाथा होइन तेस्रो आँखा नै भन्नुभएको छ, हाम्रो दुईवटा मात्रै मान्छे भएको छ, यो तेस्रो आँखा भनिरहेको छ, धेरैले हेर्छन् होइन। मलाई के लाग्छ भने अहिले पनि 165वटै निर्वाचन क्षेत्रमा र प्रदेशमा पनि फेरि प्रादेशिक सांसदहरू पनि छन्, त्यहाँ पनि छुट्याइएको छ होइन। यी सबै बजेटहरूलाई प्रत्येक निर्वाचन क्षेत्रमा अब एउटा चाहिँ ल कोरोनाका लागि आइसोलेसन सेन्टर बनाऊ होइन, जहाँ चाहिँ समस्या देखा परेको छ आइसोलेसन सेन्टर, जस्तो काठमाडौँमा अब 10वटा निर्वाचन क्षेत्रमा त्यो 4-4 करोड भयो भने आइसोलेसन सेन्टर भयो। हाम्रो मेयर साहबले बनाउने भनिराख्नु भएको छ त। अब यो चाहिँ अब मेयर साहबले कति गर्नु भएको छैन म यसमा धेरै जान्न, किन स्थानीय तहले चाहिँ आफ्नो ठाउँबाट गर्ने होइन। महानगरपालिका एकदमै अब आर्थिक रूपले समृद्ध ठाउँ हो, धेरै धेरै कर उठाएर पनि अहिले जनताको ढाड सेकेर भए पनि पैसा कसरी चाहिँ जुटाउने भनेर राजस्वमा मात्रै गइरहेछ होइन। अब यस्तो स्थिति छ, तर त्यसको सर्भिस होइन सेवा प्रडक्ट चाहिँ कस्तो छ भन्दाखेरि काठमाडौँको पनि एकदमै कमजोर छ होइन। अब मैले यहाँ जोड के दिन चाहेको हो भने जस्तो अहिले जुन तपाईँले निर्वाचन क्षेत्र विकास कसैको निजी सम्पत्ति होइन नि, त्यो 165वटै निर्वाचन क्षेत्रको 4 करोड होइन गर्दाखेरि त ठुलो पैसा। 4 करोड मात्रै होइन, प्रादेशिक सांसदहरूले चाहिँ सिफारिस गर्न पाउने पनि छ होइन। यो कसैको निजी सम्पत्ति त होइन, यो त सरकारी कोष हो, हाम्रो ट्याक्सको हो। त्यसकारण हिजो पो सङ्घीय व्यवस्था थिएन, एक अवस्थामा 2051 सालमा एउटा नयाँ चाहिँ अब सबैको भूमिका दिउँ भनेर गऱ्यो। आज त सङ्घीय व्यवस्था छ, सङ्घीय व्यवस्थामा स्थानीय पूर्वाधार विकासको काम त स्थानीय निकायको हुन्छ, अहिले त प्रदेश समेत छ। अनि के केन्द्रको सङ्घीय सांसदहरूले पनि त्यसैमा गयो। अब सङ्घीय सांसदहरूको भूमिका त के हुनुपर्छ भने विश्व स्तरमा
नीतिगत बहस गर्ने, कानुनको बहस गर्ने, संघीयताको बहस गर्ने, नेपाललाई कस्तो एउटा समृद्ध सुशासनयुक्त होइन भ्रष्टाचार मुक्त देश बनाउने यस्तो भनेको उनीहरू पुरै पोलिसी डिबेटमा जानुपर्छ। पोलिसी डिबेटका लागि म त के प्रस्ताव गर्छु, बत्ती बिजुलीमा होइन, यस्तो कुरामा म के प्रस्ताव गर्न चाहन्छु भने यो नयाँ कुरा पनि हो कि नेपालका सन्दर्भमा अब प्रत्येक सांसदहरूको एउटा चाहिँ संसदभित्र सिंहदरबार, भोलि सिंहदरबार बन्ला, अहिले त्यहाँ बानेश्वरमा छ, जहाँ भने पनि भोलि चाहिँ राजधानी नै अन्त पनि होला सक्ला होइन, जहाँ राजधानी भए पनि त्यहाँ बन्ने चाहिँ संसद भवन, त्यो संसद भवनभित्र प्रत्येक सांसदको लागि एउटा च्याम्बर हुनुपर्छ। त्यो च्याम्बरमा चाहिँ विषय विज्ञताका लागि आवश्यक व्यक्तिहरू संसदमा हुनुपर्छ। अनि सांसदले कुनै विषय बोल्न चाह्यो भने ल मलाई यसको लागि चाहिँ इनपुट दिनुहोस् भनेपछि उनीहरूले अध्ययन गरिदिन्छ। मैले तपाईँको कुरा बुझेँ, मैले तपाईँ आशय बुझेँ, तर तपाईँलाई म एउटा कुरा सम्झाउँ ल, मलाई कम्प्लिट गर्न दिनु न। त्यस्तो किसिमको एउटा च्याम्बर गरेर विश्व स्तरमा बहस गर्न सक्ने, किनभने नेपालमा पनि धेरै राम्रा मान्छेहरू छन्, जस्तो आँखाको कुरा गर्ने सन्दुक रुइट जस्तो चाहिँ विश्वमा योगदान गरेका छ, महावीर पुन जस्तो व्यक्तिहरूले योगदान गरेका छैन र नेपालमा थुप्रै चाहिँ गर्न सक्ने वैज्ञानिकहरू पनि छन्। यही कोभिडका लागि पनि ल सरकारले चाहिँ प्रोत्साहित गर्ने हो भने नेपालमा पनि राम्रा वैज्ञानिकहरू हो बुझे। तर यस्तो कुरामा ध्यान दिनु हो, तर हाम्रो सरकारको अथवा हाम्रो राज्य संयन्त्रको हाम्रो सोच्ने शैली त कस्तो छ हेर्नुहोस् त। जस्तो चाहिँ तपाईँले बानेश्वर र सिंहदरबारको कुरा गर्नु हो, त्यो सिंहदरबारको कम्पाउन्डभित्र नै सम्पूर्ण मन्त्रालयभित्र ल्याइसकिएको छ, एउटा स्वास्थ्य मन्त्रालय बाँकी छ क्या, नत्र भने आइसकेको छ। संसद भवन पनि त्यहीँभित्र बनाइँदैछ, अलिकति बनिसक्यो जस्तो लाग्छ। त्यसको पर्खालभन्दा उतापट्टि सर्वोच्च अदालत छ। मतलब केही चिज पनि काठमाडौँभन्दा बाहिर त कुरै छोड्नुहोस्, काठमाडौँको रिङ रोडको पनि भित्र कोर यही एरियामा सब चिज यही नै चाहिएको छ। त्यही अहिलेको बनेको संसद भवन त कीर्तिपुर बनाउन सकिन्थ्यो होला, भक्तपुरमा बनाउन सकिन्थ्यो होला, गोदावरीमा सकिन्थ्यो होला, थानकोटमा सकिन्थ्यो होला। मतलब राज्यको सोच त सिंहदरबारभन्दा बाहिर त कहाँ छ र? तपाईँले जुन प्रस्ताव गर्नुभयो मलाई खुसी लाग्यो, तर सोच त जम्मा यही मात्रै छ नि त। काठमाडौँ भनेकै सिंहदरबार, अन्त त कहीँ पनि छैन नि त। रिङ रोडभन्दा पारि बुढा नीलकण्ठमा पनि छैन नि, गोदावरीमा पनि छैन नि। एकदम ठिक कुरा भन्नुभयो तपाईँले होइन। धुलीखेलसम्म नै पनि जान सकिन्छ, अनेकौँ कुराहरू छन्। अब विकासका मोडेलका सन्दर्भमा मैले राष्ट्रिय योजना आयोग, विकास परिषदका बैठकहरूमा पनि अब चाहिँ नेपालमा स्याटेलाइट सिटिजहरू काठमाडौँभित्र बनाउने होइन, 4वटा छ। यो चाहिँ डाँडापाडी होइन, आउटर रिङ रोड पनि डाँडापाडी होस्, यहाँ भ्यालीभित्र होइन कि नाम पनि आउटर, भ्यालीभन्दा बाहिर चक्रपथ एउटा बनोस्, त्यहाँ चाहिँ मेजर ठाउँहरू जोडियोस्। जस्तो तपाईँ यताबाट सुरु गर्ने हो भने नौबिसेकमा चाहिँ अब ढुनीबेसीबाट सुरु गर्ने हो भने त्यसपछि बिडुर जानुहोस् होइन, त्यो थानसिङ भ्याली जानुहोस्, मेलम्ची भ्याली जानुहोस्, त्यसपछि चाहिँ पाँचखाल आउनुहोस्, पाँचखालबाट चाहिँ तपाईँ सिन्धुली हुँदै चाहिँ मकवानपुरको चाहिँ कुनै ठाउँमा होइन, अब तपाईँ टिस्टुङ भ्यालीमा लानुहुन्छ कि बा चाहिँ अलिक त्यो छलफल त्यसरी लगेर कम्तीमा पनि सोच त त्यो लेभलको अनि चाहिँ 5-5 किलोमिटरको मात्रै तपाईँको सुरुङ मार्ग बनाइदिने हो भने त्यहाँ बसेर पनि यहाँ पानीको सङ्कट हुँदैन, फोहोरको सङ्कट हुँदैन। तर यति पनि सोचिएको छैन। अहिले त के भने प्रधानमन्त्रीको सोच त पहिला हाम्रो पार्टीको सहरी विकास मन्त्री थिए होइन, उहाँले चाहिँ अब हाम्रो पार्टीको तर्फबाट यो अवधारणा चाहिँ अगाडि बढ्नुपर्छ भनेर मैले भने र हाम्रो अरू साथीहरूले पनि नयाँ विविध सुझावहरू दिए। त्यस क्रममा चाहिँ उ गरेपछि उहाँले त्यसमा अडान पनि राख्नुभयो र उहाँको पालामा त्यस्ता कतिपय कुराहरू अब भ्याली बाहिरलाई प्रोत्साहित गरौँ भन्ने कुरामा उहाँले अलिकति गर्न खोज्नु पनि भएको थियो। त प्रधानमन्त्रीले एक दिन के गर्नुभएको छ भने त्यहाँ चाहिँ अब ब्युरोक्राट्सहरूलाई राखेर चट्ट चाहिँ पावर पोइन्ट प्रेजेन्टेसन गराउने, अनि मन्त्रीलाई चाहिँ पछि बोलाएर ल तपाईँ आउनुहोस् न, ल यति दिनभित्र यो स्याटेलाइट सिटीहरू 4वटा यतिभित्र बस्ने मूल्याङ्कन हुन्छ, यस्तै होइन, यो त यसो गरौँ। अब एकदमै अपमानजनक कुरा थियो। मलाई के लाग्छ भने हरेक कुरालाई एकदमै चाहिँ तपाईँले भने जस्तै रिङ रोडभित्र सेन्टर गर्नुपर्ने क्या। अब यस्तो कि महामारी छ हेर्नुहोस् त, अब महामारीमा काठमाडौँको अहिले बस्ती भनेको आज बनेको होइन, लिच्छवी काल मल्लकालमा बनेका बस्तीहरू छन्। ती बस्तीहरूको के छ भने एउटा चाहिँ सहर बजारको रूपमा नेवारहरू जहाँ बसे पनि, इभन नेवारहरू भोजपुरमा चाहिँ बसेको छ भने पनि, तानसेनमा बसेको छ भने गुचमुच्च बस्ने परम्परा थियो होइन। अब
एउटा घर र अर्को घरको दैलो जोडिएको हुन्छ। झ्यालबाट यसो फर्कँदा पनि कोरोना चाहिँ एउटा घरमा पऱ्यो भने अर्को घरमा चर्ने सम्भावना हुन्छ। यति नजिकको डिस्टेन्स त्यस्तो स्थिति छ। अनि यस्तो ठाउँहरूको म्यानेज कसरी गर्ने भन्ने कुरामा सरकारको ध्यान गयो। अलिकति चाहिँ म तपाईँसँग एउटा अर्को कुरा चाहिँ एक ठाउँमा चाहिँ तपाईँहरूले पनि सरकार सञ्चालन गर्नुभएको छ प्रदेश 2मा। अहिलेको कोरोनाको सङ्क्रमण बढेको अब त्यो सीमावर्ती जिल्लाहरू पनि परेको हुनाले पनि हो, त्यो हुन चाहिँ भारतसँग जोडिएको हुनाले, तर त्यहाँको प्रदेश 2को सरकारले राम्रो गरेन भनेर त बडा भयङ्कर ठुल्ठुलो आवाज उठेको छ, सरकार मौन देखिएको छ। तपाईँहरूले पनि त्यहाँको मुख्यमन्त्रीजीलाई मन्त्रीजीहरूलाई के गरिराख्नु भएको छ भनेर निर्देशन दिएको पनि देखिएको छैन। त्यो चाहिँ के गरेको? पार्टीले त्यसबारे चाहिँ कुराकानी गरेको छ र पार्टीले एउटा टिम पनि बनाएको छ त्यहाँ, त्यसलाई सञ्चालन गर्न। अब पार्टी एकतापछि नयाँ टिम त बनिसकेको छैन, हामी त्यो पनि पहल गरौँला। तर म के भन्छु भने 2 नम्बरको मात्रैमा होइन, अहिले कतिपय चाहिँ संहिताको मूल्य र मान्यताको हिसाबले त 2 नम्बरले जे गर्यो त्यो भन्दा अरूले त गरेकै छैन होइन। अब अहिले जुन कोभिडको महामारीको सन्दर्भमा तपाईँले 2 नम्बरको कुरा गर्नुभयो नि, 2 नम्बर मात्रै होइन होइन, तपाईँ 7 नम्बर भन्नुहोस् वा 6 नम्बर भन्नुहोस्, कहीँ पनि प्रदेश सरकारको ल म तपाईँलाई प्रश्न गर्छु, तपाईँ पनि अहिले बागमती प्रदेश होइन, म पनि बागमती प्रदेशमा छु, यहाँ बहस गरिरहेको छु। तपाईँले बागमती प्रदेशको अस्तित्व कहाँ देख्नुभयो त यो कोभिडकोमा? कहीँ छ? छैन होइन। किन भएन? प्रश्न यहाँ छ, किन भएन? सङ्घीय सरकारले सङ्घीयतालाई समाप्त गर्न चाहन्छ नीतिगत रूपमै। उहाँको एक सूत्रीय योजना भनेको भैँसीको सिङ बनाए बगाको टाउको भन्छ क्या। अब त्यस्तो भन्ने मान्छे छ। अनि हामीले 10+1 भन्दा एकदम कहाँको हलमा त अहिले त 763वटा सरकार, 763 सरकार छ हेर्नु। अनि अहिले तर मेरो भनाइ नि ठिक छ, तपाईँको यो कुरासँग म सहमत हुँला कि, तर केही नमुना काम त गर्न सकिन्छ नि त। प्रदेशले जो चाहिँ जस्तो तपाईँहरू चाहिँ संहिताको वकालत गर्ने, संहिता चाहिन्छ, यो ठिक हो, यसलाई सफल बनाउनुपर्छ भन्ने पार्टीले प्रदेश 2मा राम्रो सरकार सञ्चालन गर्ने जति स्रोत छ, जति साधन छ, जति कर्मचारी छ, जति तपाईँसँग सुविधा छ, त्यसलाई साथ लिएर त गर्न सकिन्छ नि त। त्यहाँ पनि त त्यत्रो असन्तुष्टि, त्यत्रो कतिपयले सुनेको यो मुख्यमन्त्रीजी परिवर्तन गर्नु पर्यो भनेर पनि सुनिराखेको छु म त। तपाईँले एकदम एउटा चाहिँ स्रोत साधनको बारे एउटा महत्त्वपूर्ण जिज्ञासा भनौँ वा तपाईँको एउटा प्रश्न चाहिँ आयो, यो एकदमै सान्दर्भिक कुरा हो। 2 नम्बर प्रदेशमा पङ्सारहरू छन्। के पङ्सार उनीहरूको मात्र छ होइन? जस्तो वीरगञ्ज पङ्सार सबैभन्दा बढी करोड छ। त त्यहाँबाट उठ्ने सबै स्रोत त केन्द्रले लिन्छ। त्यति मात्रै होइन, 2 नम्बर प्रदेश मात्रै होइन कि 7वटा प्रदेशमा हेर्नुहोस्, त्यहाँ पारिश्रमिक कर पनि हुन्छ नि, त्यो पनि केन्द्रले लिन्छ क्या। हुँदा व्यक्तिगत आयकर र संस्थागत आयकर पनि लिन्छ। अनि एक्साइज ड्युटी एउटा कुरा बुझेँ। तर त्यही 2 नम्बर प्रदेशमा चाहिँ तपाईँको 70को केस त आयो नि। एउटा तकियाको खोल पनि चाहिँ 7-8 हजार पर्छ त। त्यो लेभलमा पनि त करप्सन भएको छ। त्यो चिजलाई त नियन्त्रण गर्न सकिन्छ नि त होइन? अहिले अब यस सन्दर्भमा त्यहाँको सरकारले के गरिरहेको छ भन्ने कुरा, त्यो यदि तपाईँले भने जस्तो भएको छ भने त्यो छानबिनको विषय 200 रुपियाँमा पाइने तपाईँ पनि त किन्छौँ नि त। त्यो किन्छौँ, त्यस्तो त्यो छानबिनको विषय हुन्छ। तर मैले बुझेसम्म होइन, अहिले त्यहाँको स्थितिमा जुन ढङ्गले चाहिँ प्रदेशले गर्न सक्ने कामहरू छ त्यो गरेको छ। तर अब केन्द्रबाट हुने कुराहरूको सन्दर्भमा जस्तो अब सीमा नियन्त्रण भन्यो होइन, अब प्रदेशलाई त केही छैन। सीमाको नियन्त्रण गर्ने कुरा त सिडिओलाई दिएर पठाइदिएको छ। अहिले प्रदेश प्रमुखसँगको कोअर्डिनेसनमा सिडिओ चल्ने भन्या भए पो कमसेकम प्रदेश प्रमुखको पनि भूमिका हुन्छ वा त्यहाँको गृहमन्त्रीको पनि भूमिका होला। केही भूमिका नै के भने त्यसलाई माइनसै गर्न खोज्ने, अनि गर्न खोज्यो भने पनि त्यसको रेस्पोन्स समेत हुँदैन भन्ने सुनेको छु। यहाँ मात्रै होइन, मैले 3 नम्बर मात्रै वा 2 नम्बरको मात्रै कुरा गरिरहेको छु, अन्त पनि त्यही अहिले भर्खरै हेर्नु न। एउटा अर्को पनि भन्छु मैले, जस्तो कर्मचारी होइन समायोजन, हाम्रो विधेयक त पास भइसक्यो नि त होइन? समायोजन विधेयक पास भइसकेको छ, त्यो कार्यान्वयनमा गएको छ। अहिले के गर्छ भने एउटा प्रदेशको कर्मचारीले अर्को प्रदेशमा अर्को प्रदेशको, त्यो त प्रदेशभित्र को आफ्नो कर्मचारी तन्त्र चलाउने अधिकार त संविधानले नै कर्मचारीलाई दिएको छ नि त। तर त्यो सबै कुराहरू चाहिँ
अहिले आफैले खोसिदिने अनि प्रदेश सरकार कर्मचारी सञ्चालन नाम मात्रको भइरहन्छ। अहिले त कर्मचारी सञ्चालन गर्ने केन्द्रमा त हाम्रो हृदय त्रिपाठीजी हुनुहुन्छ नि त, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय संघीयताको त कट्टर पक्षधर उहाँ त। उहाँले कसरी चाहिँ फेरि तपाईँले भनेको जस्तो भावनाको विपरीत कर्मचारी यता र उता र यता कसरी चलाइराख्नु भएको छ त? त्यही त अब मानिसहरू चाहिँ सत्तामा पुगिसकेपछि होइन आफ्नो चरित्रमा चाहिँ हिजो जे अडानमा थियो त्यो अडानमा छ कि छैन मूल्याङ्कन त्यसरी हुनुपर्छ। चाहे अरू कोही हो, चाहे म हुँ, चाहे चाहिँ तपाईँ भन्नुहोस् भोलि होइन। सबैको कुरा के हुन्छ भने हिजो आफूले के बोलेका छौँ, यदि गल्ती बोलेको छ भने बरु आत्मालोचना गर्न सकिन्छ। मैले हिजो यो भनेको थिएँ, मेरो कमी कमजोरी भएको छ। तर अहिले प्रधानमन्त्री पद्धति भएकोले उहाँ नबोल्नु भएको हो कि के हो मलाई थाहा छैन। तर जुन ढङ्गबाट अहिले कर्मचारी तन्त्र चलाउन खोजियो, अब प्रदेश सरकारको त यस्तो कामै छैन त। अब यो कोभिडबाट कमसेकम बाँडफाँड गरिदिनु पर्यो नि। संघीय सरकारले यो काम गर्ने म भन्छु। सिडिओ र प्रदेशको चाहिँ मुख्यमन्त्रीमा कुन चाहिँ पावरफुल? अहिले त सिडिओ पावरफुल बनायो, अनि सुरक्षाका सारा डिआइजी केन्द्रबाटै खट्छ होइन। अनि प्रदेश सरकार त देखावटी मात्रै भयो। यो कुरा त चाहिँ तपाईँको 4 नम्बरको मुख्यमन्त्रीले पनि उठाइरहेकै छ, 6 नम्बरको पाँचैले भनेपछि प्रदेशको औचित्य खास देखिएन अहिले आएर। यो त म के भन्छु भने प्रदेशको औचित्य थियो, हुनु पर्थ्यो, अब छैन। अब चाहिँ के भयो भन्दाखेरि अब पनि म भन्छु केन्द्रीय सरकारले एकदमै स्ट्राटेजिक महत्त्वको दुई प्रदेशसँग सम्बन्धित कुरा मात्रै हेरेर बाँकी सबै कामहरू तपाईँको प्रदेशलाई दिने। प्रदेशले तल स्थानीय तहबाट हुन सक्ने जति सबै स्थानीय तहले गर्ने। अहिले त 3 तहको सरकार छ। म एउटा कुरा अघि पनि मैले यहाँ जोड दिएको थिएँ, 3 तहको सरकारको बिच कोभिडलाई सङ्कटलाई सामना गर्नका लागि शक्ति बाँडफाँड हुनु पर्यो। केन्द्रले म भन्छु नीति र योजनाहरू प्राविधिक सहयोगहरू गर्ने कुराहरू केन्द्रले गर्ने। प्रदेशले अब के गर्ने? आइसोलेसनको व्यवस्था आएकाहरूको सबै गर्ने। अब कन्ट्याक्ट ट्रेसिङदेखि लिएर होइन त्यहाँको चाहिँ खानपिनदेखि कयौँ कुराको व्यवस्था स्थानीय तहले गर्ने। यसरी कतिपय कुराहरू कार्यविभाजन गर्यो भने हलुका हुन्छ तपाईँको कुरा मैले बुझेँ। तर प्रभावशाली पनि हुन्छ, प्रभावकारी पनि हुन्छ। तर अहिलेको हिसाबले चाहिँ प्रदेशले काम नपाएको हो कि नगरेको मलाई थाहा भएन। यस हिसाबले त स्थानीय तहले काम गरेको छ, सङ्घले गरेको छ, प्रदेश त मेटिदिए पनि भयो नि त। यो कुरा त अब संहिताको विरोध गर्नेहरूले भनिरहेकै छ, मृत्यु कुरेर बसेको छ भनेर पनि भन्लान् होइन। आफ्नो ठाउँमा विश्लेषण होला। तर म के भन्छु भने संहिताको विकल्प संहितै हो, फेरि पनि अझ पहिचानसहितको संहिता हो भन्छु म। यो ढङ्गको संघीय शासन व्यवस्था भयो भने मात्रै नेपालमा एउटा राम्रो स्थिति आउँछ। यो कस्तो भयो भने अर्को एउटा प्रसङ्गमा ल्याउँछु म। संहिताको यति नै अहिलेलाई गरेँ। अर्को एउटा प्रसङ्ग ल्याउँछु। जस्तो तपाईँहरूको पार्टीमा एकजना वरिष्ठ नेता हुनुहुन्छ डाक्टर बाबुराम भट्टराई। हामी सुनिराखेका छौँ कि उहाँ प्रचण्डजीसँग पनि निकट सम्बन्ध राखेर संवादमा हुनुहुन्छ र हिजोको पूर्व माओवादी अन्य नेताहरूसँग पनि संवादमा हुनुहुन्छ भनेर। त्यो तपाईँहरूको पार्टीको चाहिँ रणनीतिक रूपमै यो गरौँ यो संवाद भनेर हो कि उहाँको व्यक्तिगत हिसाबले गरिराख्नु भएको होइन? पार्टीका नेताहरूको बिचमा होइन कुराकानी हुनु, अन्तर चाहिँ क्रिया हुनु होइन, त्यो त सङ्घर्ष एकता सबै कुराहरू हुन्छ। म त के चाहन्छु भने वास्तवमा हेर्नुहोस् न, म केपी ओलीसँग पनि अन्तर सङ्घर्ष अन्तर सम्बन्ध होइन कुराकानी गर्न चाहन्छु, प्रचण्डजीसँग पनि चाहन्छु, अरूसँग पनि चाहन्छु होइन। अब आफ्नो लेभलमा अरू साथीहरूसँग पनि कुरा गर्न चाहन्छु। नेकपामा अन्तर्द्वन्द्व चलेको अनि यता प्रचण्डजी बाबुरामजीको अलिकति निकट सम्बन्ध जस्तो अनि वैद्यजीहरूसँग पनि संवाद भएको जस्तो कुराहरूले त अर्कै मतलब अर्कै टोन आयो नि त्यसले होइन। यो जनताको ध्यान अन्यत्र मोड्नका लागि के कुराहरू चाहिँ यो खिचडी पाक्दै गर्छ होइन। तर वास्तवमा त्यो होइन। हामी त जनता समाजवादीको रूपमा अब एउटा वैकल्पिक विचारसहित होइन तर नयाँ राजनीतिक विकल्प जस्तो नेकपामा प्रचण्डजी पनि अहिले अब डिफेन्सिभ मोडमा पुग्नुभयो, उहाँबाट अप्ठ्यारो अवस्थामा पुग्नुभयो त्यहाँ बाहिरबाट हेर्दाखेरि है। अब यता बाबुराम भट्टराई पनि त जसपामा खासै त्यस्तो भयङ्कर राम्रो भूमिकामा हुनुहुन्न। त्यस कारणले हिजोको पूर्व माओवादीहरू गोलबद्ध हुने सम्भावना देख्नुहुन्छ तपाईँ? म त्यस्तो देख्दिनँ। किन देख्दिनँ भने
अहिले चाहिँ जुन माग र मुद्दाहरू हामीले उठाएका छौँ, जुन सैद्धान्तिक अवधारणाको आधारमा हामी अगाडि बढेका छौँ, त्यो अवधारणाको आधारमा नै हामी नयाँ ध्रुवीकरण र एकीकरणको प्रक्रिया सुरु गरेका छौँ। अहिलेसम्म जस्तो मेरो आफ्नो पृष्ठभूमिको कुरा गर्ने मैले चाहिँ लगभग 44 वर्षको राजनीतिक जीवनमा हैन तल्लो समितिदेखि चाहिँ त्यति बेलाको अञ्चल भनौँ न प्रदेशसम्म चाहिँ लगभग मैले 15 वर्ष काम गरेँ र त्यसपछि लगातार आजसम्म 29 वर्ष हुन लाग्यो हैन 28 वर्ष नागि नै सक्यो। लगातार केन्द्रीय नेतृत्वमा सहअध्यक्षसम्म भएर मैले काम गरेँ र मेरो अनुभवको आधारमा के भन्छु भने नेपालमा एउटा चाहिँ काङ्ग्रेस र कम्युनिस्टले लिएको जुन विचारधाराहरू छन् त्यो एकात्मक राज्य फ्रेन्डली भयो क्या, युनिटरी फ्रेन्डली हो र त्यो समावेशीकरण, संघीयता हैन समावेशिता जस्ता कुराहरूमा वा समानुपातिक प्रतिनिधित्व जस्ता कुराहरूमा चाहिँ त्यो मौलिक रूपमा थिएन। चाहे मदन भण्डारीका विचार मैले यो भनिराखेको छैन कि जसपा विलिन भएर कतै सिद्धिएला अथवा के होला यसको अस्तित्व मेटेला, मैले यो भनिराखेको छैन। प्रचण्डजीको अस्तित्वकै लागि पनि त अर्को एउटा विकल्प तयार गर्नुपर्ने अवस्था देखियो नि त नेकपामा अहिले, किनभने केपी ओलीले त उहाँको कुरा सुनिराख्नु भएको छैन। अहिले उहाँहरूको प्याचअप भएको भने पनि त्यो प्राविधिक किसिमको प्याचअप देखिन्छ, किनभने त्यसमा विमतिहरू देखिन थालिसकेको छ। भनेको उहाँको लागि एउटा स्पेस त चाहिएको छ नि त, छैन र? अब उहाँको स्पेस त उहाँले नै खोज्ने हो, हामीले बनाउने होइन। प्रचण्डजी अहिले प्रचण्ड किन बन्नु भएको छ भने उहाँको आफ्नो भूमिकाले हो होइन। अब उहाँले आफ्नो भूमिका गलत गरेपछि प्रचण्ड रसातलमा जान्छ, म त्यो देख्छु होइन। र प्रचण्डजी त्यति बेला प्रचण्ड हुनु भएन जब उहाँले एमालेको होइन एकात्मकतावादी सोच विचार चिन्तनबाट आधारित भएको पार्टीसँग एकता गरेर आफूले जनयुद्धको कालमा उठाएको माग र मुद्दाहरू केपी ओलीको काँधमा बिसायो, म यो भन्छु होइन। त्यहाँबाट उहाँ प्रचण्डबाट फेरि पुष्पकमल दाहाल नै हुनुभएको छ। अब प्रचण्डको रूपमा उहाँ जीवित हुने हो भने त्यो माग र मुद्दाहरू उठाउन सक्नु पर्यो। हामीले अहिले चाहिँ जनयुद्ध कालमा उठाएका माग र मुद्दा र त्यसरी नै उत्पीडित समुदायले उठाएको, श्रमजीवी वर्गले उठाएको, सबै गरिब निमुखा होइन विपन्न समुदायले उठाएका, लैङ्गिक विभेदमा परेका, यहाँको हिन्दू वर्णाश्रमका कारण समस्या भएका, जातपात जन्य कारणले शिल्पी समुदायले उठाएको एउटा दलिएको भनेर चाहिँ जुन गरिएको छ, यस्तो कुरा सबै विभेदहरू होइन वर्गीय जातीय क्षेत्रीय लिङ्गीय सबै खालका विभेदहरूबाट मुक्तिका लागि समुन्नत प्रकृतिको सङ्घीय शासन अर्थात् चाहिँ अहिलेको जुन सङ्घीयता छ त्यो प्रशासनिक छ, प्रशासनिक सङ्घीयताबाट पहिचान सहितको सङ्घीयतामा जाने कुरालाई हामीले समुन्नत सङ्घीय शासन व्यवस्था भनेका छौँ। र नेपालको विशेषतामा आधारित भएको होइन युरोपियन मोडेलको समाजवाद नेपालमा चल्दैन, त्यहाँको सोसाइटी नै अर्कै छ, नेसन स्टेटहरू हुन्, हामी मल्टिनेसनल स्टेट छौँ होइन। त्यहाँको राष्ट्र राज्य र हाम्रो बहुराष्ट्रिय राज्य फरक हो। त्यसकारण चाहिँ हाम्रो देश सुहाउँदो समाजवाद जानुपर्छ, बहुराष्ट्रिय राज्यलाई सुहाउँदो समाजवाद हुनुपर्छ। त्यो भनेको चाहिँ समुन्नत सङ्घीय शासन प्रणाली भएको समाजवाद हो। त्यसैले हामीले यसलाई समुन्नत सङ्घीय समाजवादको रूपमा थ्योराइज गरेका छौँ र यो नै अहिलेको समस्या समाधान गर्ने वैचारिक विकल्प हो र शक्तिको रूपमा हामी प्रथम बन्ने हाम्रो ध्येय हो होइन। विचारमा विकल्प, शक्तिमा पहिलो होइन। यो कामका लागि हामी अगाडि बढेका छौँ। अब प्रचण्डजीले यो अभियानलाई सार्थक बनाउन उहाँले पनि साथ दिनुभयो भने उहाँलाई त हामी एकदमै खुसीका साथ होइन हात मात्रै मिलाउने होइन अङ्गालै मारेर चाहिँ हामी एकजुट भएर जान्छौँ। तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। आदरणीय दर्शकबिन, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ राजेन्द्र श्रेष्ठसँग। उहाँ जनता समाजवादी पार्टीको एकजना वरिष्ठ नेता हुनुहुन्छ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश क्रीडा बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।